वोट आई आज नमस्कार काठमांडू नमस्कार नेपाल यही ठाउँ मा दोस्रो पटक यहाँ समक्ष आएर बोलिरहन पाउँदाखेरि निकै नै निकै भन्दा पनि यदि धेरै भन्ने कुनै शब्द छ भनेदेखि त्यति खुसी लागिरहेको छ आजका यस सभाका आदरणीय अध्यक्षज्यूहरू सभापतिज्यूहरू विशेष अतिथिज्यूहरू यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँलाई भन्न चाहन्छु हृदयदेखि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद जुन माया चैत्र महिना 73 साल चैत्र महिनादेखि बर्सिरहेको थियो त्यो अहिलेसम्म बर्सिरहेको छ अहिले म यहाँ हजुरको अगाडि आएर बोलिरहँदाखेरि हिजो भर्खर 9 बजे नेपालगञ्जबाट काठमाडौँ आएँ त्योभन्दा अगाडि 11 जिल्लाको भ्रमण गरेर आएँ 12 जिल्ला म मेरो साथीहरूले हामीहरूले भ्रमण गऱ्यौँ सबै ठाउँ तराजुमय भएको छ र त्यो तराजुमय बनाउने हामी मतदाताहरूको ठुलो हात छ जुन भोट स्थानीय तह चुनावमा यहाँहरूले मलाई किशोर थापाजीलाई विश्वास गरेर दिनुभयो त्यो भोटको तरङ्ग नेपालभरि नै छाएको छ त्यसको लागि हामी सबैको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला हरेक ठाउँमा हाम्रो उम्मेदवारहरूलाई यति माया दिइरहनु भएको छ यति माया यति आधार सत्कार दिइरहनु भएको छ तर त्यो माया आधार सत्कार पछाडि केही प्रहारहरू भइरहेका छन् केही तिता प्रहारहरू भइरहेका छन् अहिले पनि तिमी त फलान ओकिरे तिमी त ढिस्का नोकिरे भनेर भनिरहनु भएको छ अचम्म लाग्छ यत्रो 6 महिनामा म नेपाल कि भनेर बुझाउँदा बुझाउँदै पनि उहाँहरूले फलानु र ढिस्कानाको भनिरहँदाखेरि कुन समाचार पत्र हेर्नुहुन्छ कुन टिभी हेर्नुहुन्छ जस्तो लाग्न थालेको छ हामी नेपालको मन र नेपालको धनले चलेको एउटै मात्र पार्टी हो विवेकशील साझा पार्टी आज सबै पार्टीहरूको पुराना दलहरूको परम्परावादी दलहरूको पार्टीका ठुला नेताजीहरूलाई अगाडि राखेर सोध्नु होला लौन यति धेरै पैसाको खोलो कहाँबाट बगाइरहनु भएको छ कसले दिइरहेछ पैसा आज सोधिदिनु होला बिन्ती यो एउटा काम चाहिँ गरिदिनु होला मैले यो बिन्ती यहाँ किन टक्राइरहेको छु भनेदेखि अहिले मेरा सामुन्ने विवेकशील साझा पार्टीका सदस्य शुभचिन्तक बाहेक अरू दलका सदस्यहरू र शुभचिन्तकहरू पनि उपस्थित हुनुहुन्छ के गरे टोकन लानेहरूले के बोल्छन् हेरौँ न हेरौँ भनेर उहाँहरू आइरहनु भएको छ सुनि पनि रहनु भएको छ उहाँहरूकै लागि हो यो प्रमुख बिन्ती त यहाँहरूले जुन पार्टीमा आस्था राखेर यत्रो वर्ष दशकौँ दशक बिताइरहनु भएको छ त्यो पार्टीलाई अहिले गएर ठुलो प्रश्न चिन्ह लगाउने बेला आएको छ ठुलो प्रश्न चिन्ह किन लगाउने बेला आएको छ भनेदेखि तिनै पार्टीले अहिलेसम्म हाम्रो देशको सत्ता धानिरहेको थियो डगमगाउँदै धानिरहेको थियो तर तिनै पार्टीहरू देश चलाउने ड्राइभिङ सिटमा थिए र आज हाम्रो अगाडि खुलस्त छ ड्राइभिङ सिटको चाबी हामीले दिइरहँदाखेरि हाम्रो नेपाललाई कुन बिन्दुमा ल्याएर छोडियो हाम्रो अगाडि खुलस्त छ नेपालको जुन अवस्था छ अहिले नेपालको जुन अवस्था छ हामीहरूको जुन अवस्था छ ए बाबा 21 औं शताब्दीको बेलामा अहिले पनि अत्तेरिका कस्तो धुलो होला त्यो धुलो नआउने अर्को बाटो छ स्वर बाटो त्यहाँबाट जाउँ न खाल्दै खाल्दो छ झन्डै बढेको अस्ति त म झन्डै एक्सिडेन्ट भएको यति मर्को घरमा पानी आयो कतिखेर आउने हो मिसिन लगाएको हो कि होइन अवस्था यस्तो छ मान्छे जस्तो रोबोट बनिसक्यो अरे एउटा देशमा अन्त रोबोटले नागरिकता पनि पाइसक्यो अरे रोबोटले नागरिकतासम्म पाइसकेको छ अहिलेको अवस्था एउटा रोबोटले नागरिकता पाइसकेको अवस्थामा हामी चाहिँ यहाँ पानी कहिले आउँछ बिजुली त कहिले काठमाडौँसम्म अहिले छैन टेन्सन छैन त्यही पनि तर म अब त्यही पनि यही पनि भन्दा बाहेकको कुराहरू गर्न चाहन्छु आज हजुरहरूसँग उत्साहका कुराहरू गर्न चाहन्छु निकै रमाइला कुराहरू गर्न चाहन्छु हिजो बाँकेमा थियो हाम्रो कार्यक्रम बाँकेमा बाँकेको एउटा क्षेत्रमा 36 वर्ष उम्मेदवार हुनुहुन्छ अमित लामा भन्ने उहाँको सभा चल्दै थियो निकै नै उत्साहजनक सभा भयो त्यस पछाडि केही साथीहरूले त्यहीँका केही स्थानीय बुवा आमाहरूले भेट्न
एकजना स्थानीय बुवाले भन्नुभएको कुराले सिरिङ्गै भए म उहाँ चाहिँ वर्षौँदेखि लोकतान्त्रिक गठबन्धन जुन अहिले लोकतान्त्रिक गठबन्धन भएको छ म पार्टीको नाम लिइनँ लोकतान्त्रिक गठबन्धनमा बाँधिएको एउटा पार्टीको सक्रिय एकदमै धेरै सक्रिय बुवा हुनुहुँदो रहेछ मैले बुवा भनिरहँदाखेरि यहाँले आकलन लगाइरहनु भयो होला उहाँको उमेर 68 काटिसकेको तर चुनावी माहौल आएदेखि उहाँ आफ्नो पार्टीको झन्डा बोकेर जानु भएको छैन अरे किनभनेदेखि उहाँले विवेकशील साझाको अमित लामा जस्तो होनहार उम्मेद्वार पहिलोपटक आफ्नो जीवनमा चुनावको बेलामा भेट्नु भएको उहाँ भन्दै हुनुहुन्थ्यो मलाई अलिकति डर त छ कारबाही सारबाई हुनेछ होला भनेर तर चुनावसम्म म देखै पर्दिनँ उतातिर म यही अमित लामालाई सहयोग गर्छु भनिरहनु भएको थियो अहिले हरेक पार्टीमा आस्था भएका मान्छेहरूले पार्टीभन्दा माथि यो देश छ भनेर आइरहँदाखेरि मान्यवरहरू तपाईँलाई केले छेकेको छ तपाईँलाई केले रोकेको छ पार्टीभन्दा माथि देश हुन्छ पार्टीभन्दा माथि यो रातो चन्द्र सूर्य झन्डा हुन्छ भनेर सोच्न तपाईँलाई केले रोकेको छ तपाईँलाई त्यही एउटा सानो इगोले रोकेको छ तपाईँलाई त्यही एउटा सानो प्रलोभनले रोकेको